नमस्ते सामसिङ ग्राम पञ्चायत अन्तर्गत सामसिङ खारी मण्डल गाउँस्थित प्राथमिक पाठशाला प्राङ्गणमा भव्य रूपले ग्रामसभा समापन भयो उक्त ग्रामसभाको सभाको सञ्चालन पञ्चायत सदस्य रुकृत लेप्चाद्वारा गरिएको थियो भने सभाका सभापति प्रधान पवन लामा रहेका थिए सभाका मुख्य अतिथि एक्जिक्युटिभ अफिसर सोमिक सरकार थिए भने पञ्चायत सचिव साङ्गे भोटिया भिभिडिएमजिएनआरिजिएस इन्चार्ज सञ्जय राई सहयोगी सत्यम छेत्री तथा अन्य अतिथिहरूमा समिति कृषि कर्माध्यक्ष शरण राई ग्राम सदस्य महेश राई उपप्रधान शोभा छेत्री सिएसपिआइभी रत्न राई पूर्व प्रधान झर्ना थापा उपप्रधान शङ्खनारायण प्रधान सदस्य सन्तबहादुर थापा लगायत एसएचजी समूहका सदस्यगण भिभिडी कर्मी आदि उपस्थित रहेका थिए सभामा सौ दिने रहल बकाई राशि पश्चिम बङ्गालका मुख्यमन्त्री ममता व्यानर्जीद्वारा भुक्तान गरिदिएको खण्डमा धन्यवाद दिन र आगामी दुई हजार चौबिस पच्चिसमा कर्मश्री योजना मार्फत पचास दिने रोजगार दिने भएकी छन् भनी पञ्चायत सेक्रेटरी साङ्गे भोटियाले यस सभामा प्रश्न बताए वक्तव्यको क्रममा मुख्यमन्त्रीलाई सौ दिने बकाइराशि भुक्तान गरिदिएकामा धन्यवाद दिँदै कृषि सम्बन्धित पाउने लाभ र मद्दत गर्न साथै क्षेत्रको विकासको निम्ति सधैँ तत्पर रहनेछु भनी समितिका कृषि कर्माध्यक्ष शरण राईले बताए साथै सभामा आफ्नो उपस्थिति दिनमा आभार व्यक्त गर्दै सम्पूर्णलाई धन्यवाद प्रकट गरे यस yes, बाक्लो उपस्थितिलाई सम्बोधन गर्दै सदस्य महेश राई शोभा छेत्री रुकित लेप्चाले पनि मुख्यमन्त्री ममता ब्यानर्जीलाई धन्यवाद दिँदै आउँदा दिनहरूमा ग्राम पञ्चायतबाट सम्पूर्ण ग्रामवासीको हित साथै विकासमूलक कार्य गर्नेछौ भनी बताए अन्त्यमा सभाका सभापति ग्राम पञ्चायत प्रधान पवन लामाले उपस्थित सम्पूर्णलाई सम्बोधन गर्दै सौ दिने बकाइ राशि भुक्तान गरिदिएकामा र कर्मश्री योजना सुरु गरिने वचन दिएकामा मुख्यमन्त्रीलाई धन्यवाद दिँदै आउँदा दिनमा यसरी नै स्किम लगाउन पनि सबै उपस्थित भइदिने आग्रह गर्दै सभा समापन भएको घोषणा गरे